नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्यूजमा हामी राजनीतिक रूपले विभाजन भइसकेको सत्तारूढ नेकपाको विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। राजनीतिक रूपमा विभाजन भइसकेको नेकपाको दुई समूहका नेताहरूले एकले अर्कोलाई खुइ ल्याउने क्रम अहिले समेत निरन्तर जारी छ। प्रचण्ड माधव समूहले प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गर्ने र प्रधानमन्त्रीले त्यसको जवाफ दिने क्रम अहिले पनि जारी छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कतिपय धारणाले उनको स्तरबाट यस्तो टिप्पणी भन्ने प्रश्न समेत उठाउन थालिएको छ। नेकपाको प्रचण्ड नेपाल समूहको अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि प्रचण्डको मामुली कार्यकर्ता भएको टिप्पणी गरेका थिए। पुस 5 यता प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाको प्रचण्ड नेपाल समूहका नेताहरूमाथि खरो रूपमा आलोचना गरिरहेका छन्। प्रधानमन्त्री ओलीले प्रचण्ड नेपाल समूहका नेताहरूलाई श्रद्धाञ्जली दिएको विषय अहिले समेत आलोचित छ। त्यसबाहेक प्रधानमन्त्री ओली पक्षका नेताहरूको टिप्पणी समेत आलोचना योग्य रहेको भन्दै आलोचना हुने गरेको छ। खास गरी प्रधानमन्त्री ओली पक्षमा लागेका ऊर्जा मन्त्री समेत रहेका टोपबहादुर रायमाझीले मंगलबारको एउटा कार्यक्रममा प्रचण्ड सहितका नेताहरूलाई गाडीको ड्राइभर जस्तो बनेको आरोप लगाएका छन्। त्यसबाहेक प्रधानमन्त्री केपी शर्मा ओलीले त आफ्ना हरेक मन्तव्यमा प्रचण्ड नेपाल समूहलाई गाली गर्ने क्रम रोकेका छैनन्। केही दिन अघि भएको एउटा कार्यक्रममा प्रचण्ड र माधव कुमार नेपाललाई रत्न पार्कमा औषधि बेच्नेहरू जस्तै भएको प्रधानमन्त्रीले टिप्पणी गरेका थिए। अहिले पनि उनले खरो रूपमा आलोचना गर्ने काम गरिरहेका छन्। यस्तोमा प्रचण्ड नेपाल समूहको नेकपाको भातृ संगठनले सरकार विरुद्ध आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। त्यो समूहले प्रधानमन्त्रीको पुतला जलाउने सहित अन्य विभिन्न आन्दोलनका कार्यक्रम समेत घोषणा गरेको छ। करेन्ट न्यूजको पहिलो खण्डमा प्रचण्ड नेपाल समूहको नेकपाको भातृ संगठनले घोषणा गरेको आन्दोलनका कार्यक्रम बारेको यो सामग्री। पहिलो चरणको संघर्षको कार्यक्रम भव्य रूपमा सम्पन्न भएको ठहर गर्दै दोस्रो चरण अन्तर्गत तपसिल बमोजिमका संघर्षका कार्यक्रमहरू घोषणा गर्दछौं। दोस्रो चरणका संघर्षका कार्यक्रमहरू पौष 21 गते आजकै मितिबाट ओली सरकारका मन्त्रीहरूलाई कालो झण्डा प्रदर्शन गर्ने। आजकै मितिबाट प्रत्येक कलेजमा कालो ब्यानर राखी विरोध प्रदर्शन तथा कोण सभा गर्ने। पौष 22 गते उपत्यकामा लालटिन जुलुस र उपत्यका बाहिर आवश्यकता अनुसार लालटिन सिठी लाठी जुलुस प्रदर्शन गर्ने। पौष 23 गते देशव्यापी रूपमा प्रधानमन्त्रीको पुतला दहन गर्ने। प्रतिगमनकारी निर्णय गरेका प्रधानमन्त्रीको पुतला दहन गर्ने। पौष 24 गते सिडिओ कार्यालयमा ज्ञापन पत्र तथा धरना कार्यक्रम गर्ने। पौष 25 गते असंवैधानिक कदम विरुद्ध सडक बहस कार्यक्रम गर्ने। पौष 26 गते बैलगाडा प्रदर्शन गर्ने। पौष 27 गते प्रतिगमनको विरुद्ध सडक कविता गीत गजल कार्यक्रम गर्ने। पौष 28 गते सडक नाटक सडक आर्ट भनेको स्ट्रीट वाल पेन्टिङ लगायतको कार्यक्रम गर्ने। पौष 29 गते सडकमा प्ले कार्ड सहित कार्टुन प्रदर्शन गर्ने। संघीय संसदबाट सर्वसम्मत रूपमा जारी गरिएको कालापानी लिपुरेक र लिम्पियाधुरा सहितको नक्सामा भएको भूमि फिर्ता गर्न र उक्त भूमि सहित शिक्षा मन्त्रालयले प्रकाशित गरेको पाठ्य सामग्री तत्काल वितरण गर्न संघर्ष गर्ने, दबाब दिने। कक्षा 11 को पाठ्यक्रममा देखिएको अन्योलता तत्काल अन्त्य गर्न दबावमूलक कार्यक्रम सञ्चालन गर्ने। कोभिड-19 का कारण अवरुद्ध परीक्षा तत्काल सुरु गर्न र अनलाइन कक्षाको नाममा मनपरी ढंगले लिएको शुल्क खारेज गर्न आन्दोलन गर्ने। नेकपाको प्रचण्ड नेपाल समूहले समेत सरकार विरुद्ध आन्दोलनका कार्यक्रम यसअघि नै घोषणा गरिसकेको छ। नेकपाको प्रचण्ड नेपाल समूहको बैठकले लुम्बिनी र गण्डकी प्रदेशको मुख्यमन्त्रीको पार्टीको जिम्मेवारी खोज्ने निर्णय समेत गरेको छ। प्रचण्ड नेपाल समूहको स्थायी कमिटीको बैठकले लुम्बिनी प्रदेशमा युवराज गेवाली र गण्डकी प्रदेशमा देवेन्द्र पौडेललाई इन्चार्ज तोक्ने निर्णय समेत गरेको छ। प्रचण्ड नेपाल समूहको स्थायी कमिटीको बैठकले संयुक्त आन्दोलनका लागि प्रयास जारी राख्ने, प्रदेशदेखि वडासम्म संघर्ष समिति बनाउने निर्णय पनि गरेको छ। तर प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले भने एकल रूपमा सरकार विरुद्ध आन्दोलन गर्ने निर्णय गरेको छ।
नेकपाको प्रचण्ड नेपाल समूहले भने सरकार विरुद्धको आन्दोलनमा सहभागी दलहरूका बीचमा सहकार्य गर्ने प्रस्ताव अघि सारेको छ। अहिले कांग्रेससँगै जनता समाजवादी पार्टी, राप्रपा र विवेकशील साझा लगायतका दलले सरकार विरुद्ध छुट्टा छुट्टै रूपमा आन्दोलन गरिरहेका छन्। नेकपाको प्रचण्ड नेपाल समूहले भने सबैसँग सहकार्य गरी आन्दोलन गर्ने तयारी थालेको छ। त्यतिखेर आन्दोलन गर्ने, संविधान निर्माण गर्ने सबै राजनीतिक पार्टीहरू, संविधान सभाका सबै सदस्यहरूको बीचमा, नागरिक समाजको बीचमा, बुद्धिजीवीहरूको बीचमा राष्ट्रिय एकता र सहमति भयो। अब कुनै पनि प्रधानमन्त्रीलाई सनकको भरमा वा आफ्नो स्वार्थ संसदले पूरा गरेन भनेर वा त्यस्तो खतरा देख्यो भने संसद विघटन गर्ने अधिकार दिनु हुँदैन भनेर राजनीतिक निष्कर्ष निकालियो। त्यसमा ऐतिहासिक राष्ट्रिय एकता र सहमति बन्यो। त्यसै आधारमा संविधान सभाले संविधान बनाउँदा त्यस्तो प्रावधान अब नराख्ने भनेर विघटन गर्ने अधिकार दिइएन। अहिलेको संविधानको धारा 76 मा प्रधानमन्त्रीलाई कुनै उपधारामा पनि संविधान विघटन गर्ने अधिकार छैन। त्यो पढ्न संविधानविद चाहिँदैन, कानुन व्यवसायी चाहिँदैन, एकदम उच्च शिक्षित व्यक्ति चाहिँदैन, साधारण लेनदेनले पनि पढ्न सक्छ र बुझ्न सक्छ कि यो संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने, प्रतिनिधि सभा विघटन गर्ने कुनै अधिकार दिएको छैन। हाम्रो कमरेड केपी शर्मा ओली वा उहाँको गुटमा सामेल हुनुभएका साथीहरूलाई थाहा नभए हो त भन्दाखेरि होइन, सबलाई थाहा छ। किनभने आफ्नो भिडियो क्लिप मात्र हेरे पनि त थाहा हुन्छ। यो संविधानको विशेषताको चर्चा गर्दा, व्याख्या गर्दा हामीले अब प्रधानमन्त्रीले स्वेच्छाचारी भएर संसद विघटन गर्न नपाउने गरी संविधान जारी गरेका छौँ भनेर हामीले मात्रै भने हो र त? कमरेड केपी ओलीदेखि लिएर संविधान सभाको अध्यक्षदेखि लिएर सबै साथीहरूले एक मुखले भनेका हुन् त। त्यसकारणले यो थाहा छैन, बुझ्या छैन भन्ने कुरा होइन। संविधानमा त्यस्तो प्रावधान छँदै छैन। संविधानमा तपाईहरूले पनि राम्रोसँग व्याख्या गर्न सक्नुहुन्छ। संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन। संसद विघटन हुने स्थितिसम्म हुन सक्छ भने कुन बेलामा संसद विघटन हुने स्थिति हुन्छ भने जुन बेलामा संसदले सरकार बनाउन सक्दैन। चुनाव भयो तर सरकार बन्न सक्ने स्थिति भएन, वा सरकार बने पनि विश्वासको मत लिनुपर्ने प्रावधानमा पुग्दा विश्वासको मत पाएन भने संसद विघटन गर्ने होइन, संसद विघटन हुन्छ भने। बहुमतको प्रधानमन्त्रीलाई, विश्वासको मत प्राप्त गर्ने प्रधानमन्त्रीलाई संसद विघटन गर्ने कुनै अधिकार यो संविधानले दिएको छैन। सरकार बन्यो भने मात्रै, सरकार नबने त सरकार त चाहियो देशमा। संसदले सरकारै बनाउन सकेन भने के गर्ने भन्दाखेरि त्यतिखेर त अर्को चुनावमा जानुपर्छ भनेर संसद विघटनको अवस्थाको चर्चा गरेको छ। अदालतमा पनि सेटिङ मिलाइया छ, निर्वाचन आयोगमा पनि सेटिङ मिलाइया छ। त्यसैले संसद पुनर्स्थापित पनि हुँदैन, निर्वाचन चिन्ह पनि कोही जाँदैन भनेर प्रचार गरेकै भरमा त्यस्तो हुन्छ त हुँदैन। यो संविधानद्वारा स्पष्ट जिम्मेवारी दिएको शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा कार्यरत रहने जिम्मेवारी पाएको संवैधानिक अङ्गहरूमाथि गरेको अपमान हो, अवहेलना हो, अवमूल्यन हो। के संवैधानिक अङ्गहरूले स्वतन्त्र ढङ्गले स्वच्छतापूर्वक काम गर्न सक्दैनन्? हामीलाई विश्वास छ सक्छन्, गर्छन्। नगरेर उहाँहरूले के अहिलेको प्रधानमन्त्री उहाँको गुटले भने जस्तो हामीले सेटिङ मिलाएर काम गरेका छौँ भन्ने कुरालाई पुष्टि गर्न चाहन्छु हुन्छ र त? चाहनुहुन्न। के हो त्यो सत्य होइन। बरु उहाँहरूलाई यस्तो ढङ्गले दबावमा पारेर काम गर्न खोज्ने स्थिति हो भने जनता जागरुक भएका छन् र हाम्रो सङ्घर्षमा जो जनता उठेका छन् त्यो जनताले
संवैधानिक अङ्ग र तिनका पदाधिकारीहरूलाई स्वतन्त्र र स्वच्छ ढङ्गले काम गर्ने वातावरण पनि बनाइदिनेछ। त्यस्तो वातावरण सुनिश्चित गरिदिनेछ। त्यसकारणले प्रतिनिधि सभा सुचारू किन हुने त्यसरी सोच्नै सकिन्न। प्रतिनिधि सभा सुचारू हुन्छ, यो संविधान फेरि पूर्ण रूपमा क्रियाशील हुन्छ। संविधानको प्रावधानलाई मारेर समग्र संविधानलाई छेदविच्छेद पार्ने र कागजको टुक्रा बनाउने अधिकार कसैलाई छैन र नेपाली जनताले त्यसो गर्न दिँदैन। त्यसकारणले संसद सुचारू हुन्छ, त्यसमा कुनै दुविधा छैन। नेकपाका दुई समूहले एक अर्को नेता विरुद्ध आलोचना गरिरहेका बेला नेकपाको एकता जोगाउने भन्दै तत्कालीन नेकपाको उपाध्यक्ष समेत रहेका नेता वामदेव गौतमले भने पहल गरिरहेको बताइन्छ। उनले पार्टीको विभाजन कानूनले समेत हुन नदिने अवस्था रहेको भन्दै एकता जोगाउने पहल गरिरहेको बताइन्छ। नेकपा विभाजन भइसकेको अवस्थामा नेकपाको एकीकरणमा पहल गरेको भनिने चीनको उच्चस्तरीय भ्रमण समेत यही बीचमा भएको छ। नेकपा विवाद उत्कर्षमा पुग्दा राजनीतिक भेटघाट तीव्र बनाउने नेपाल स्थित चिनिया राजदूतको सक्रियता यसपालि भने देखिने गरी सार्वजनिक भएको थिएन। नेकपा राजनीतिक रूपमा विभाजन भइसकेको अवस्थामा चिनिया टोलीको भ्रमणले के प्रभाव पर्छ भन्ने विषयका लागि भने केही समय पर्खन पर्ने अवस्था छ। त्यसबाहेक प्रधानमन्त्री केपी शर्मा ओलीले समेत अहिले आन्दोलनको समय नभएको भन्दै चुनावको तयारीमा लाग्न आग्रह गर्दै आएका छन्। सरकारले वैशाख 17 र 27 गतेका लागि चुनावको मिति समेत तय गरेको छ। तर तोकिएको समयमा चुनाव हुनेमा भने सरकार बाहेक अन्य दलहरू विश्वस्त देखिएका छैनन्। तर पनि सरकार भनिरहेको छ चुनाव तोकिएकै समयमा हुन्छ। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी राजनीतिक रूपले विभाजन भइसकेको नेकपाको विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौं। नेकपा राजनीतिक रूपले विभाजन भइसकेको भए पनि वैधानिक रूपमा दुई टुक्रा भने अझै भइसकेको छैन। निर्वाचन आयोगले नेकपाको दुवै समूहलाई आफ्नो दाबीलाई आवश्यक पर्ने प्रमाण लिएर आयोगमा उपस्थित हुन पत्राचार गरिसकेको छ। त्यसबाहेक संसद विघटन गरेको विरोधमा सर्वोच्च अदालतमा समेत मुद्दा विचाराधीन छ। सर्वोच्चमा विचाराधीन रहेको संसद विघटन विरुद्धको मुद्दामाथि सुनवाई बुधबारदेखि निरन्तर हुने गरी तोकिएको छ। अब बुधबारबाट संसद विघटन विरुद्धको मुद्दाको सुनवाई निरन्तर हुनेछ। यसअघि प्रधानमन्त्री सभामुख र राष्ट्रपतिले सर्वोच्चमा लिखित जवाब पेश गरिसकेका छन्, जसमा प्रधानमन्त्री केपी शर्मा ओलीले दलभित्रको किचलोका कारण सरकारले काम गर्न नसकेको र त्यसकै कारण संसद विघटन गरेको भनेका छन् भने राष्ट्रपति कार्यालयले समेत संसद विघटन नेपालको संविधान अनुसारै भएको दाबी पेश गरेको छ। तर सभामुखले भने नेपालको संविधानले प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नभएको भन्दै सर्वोच्चलाई पत्र पठाएका छन्। यस्तोमा सर्वोच्च अदालतले दिने फैसलाले समेत चुनाव वा संसद पुनर्स्थापनाको विषय टुङ्गो लाग्नेछ। तर पनि सरकारको विरोधको क्रम भने रोकिएको छैन। मंगलबार मात्रै सरकारमा रहेका दल बाहेकका अन्य दलको भेलामा समेत यस्तै देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीबाट जुन हिसाबले असंवैधानिक कदम चालिएको छ, प्रतिनिधि सभाको हत्या गरिएको छ, हत्या गर्न खोजिएको छ भनौँ, हत्या भइसकेको म ठान्दिन, खोजिएको छ। उहाँ प्रतिनिधि सभामाथि सवार हुँदा घाँटी अठ्याकै हुनुहुन्छ। यसका विरुद्धमा सिङ्गो जनमत, राष्ट्रिय जनमत, अन्तर्राष्ट्रिय जनमत एकताबद्ध छ। यसको निम्ति म सबैलाई धेरै धेरै यो एकबद्धताका लागि हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामी अब एउटै यात्राका सहयोगीहरू हौँ। हामीले सडकमा उत्रेर पनि आफ्नो विरोध, हाम्रो धारणा सार्वजनिक गरिसकेका छौँ। हिजो एकजना अध्यक्ष हुनुहुन्थ्यो,
उहाँले पार्टीभित्रको अनुशासनको उल्लङ्घन गर्नुभयो। उहाँले संविधान मिच्ने काम गर्नुभयो, लोकतन्त्रमाथि धावा दिने काम गर्नुभयो र निरङ्कुश र स्वेच्छाचारी शासकको चरित्र देखाउनुभयो। त्यस बापत पार्टीले उहाँलाई अनुशासनको कारबाही गरेर अध्यक्षबाट उहाँलाई हटाइसकेको छ, बर्खास्त गरिसकेको छ र त्यस ठाउँमा हाम्रै पार्टीका वरिष्ठ नेता झलनाथ खनालजीको प्रस्तावमा र केन्द्रीय कमिटीका 2/3 भन्दा बढी सदस्यहरू उपस्थित केन्द्रीय कमिटीको वैधानिक बैठकबाट मलाई अध्यक्षमा निर्वाचित गरिएको छ। त्यसो हुनाले अब कुनै दुविधा राख्नुपर्ने आवश्यकता छैन। अब बोल्नु पर्यो भने उहाँलाई माया छ भने नेकपा ओली गुट राखिदिएको हुन्छ। नेकपा ओली गुट हुन त नेकपा कति दिनसम्म रहने हो त्यो पनि ठेगान छैन, किन उहाँलाई कम्युनिस्ट पार्टी पनि मन पर्दैन। यो कुरामा पनि दुविधा नराख्नु होला। त्यसो भएको हुनाले यो त हाम्रो आन्तरिक कुरा हो फेरि। तर उहाँलाई यो पार्टी मात्रै होइन, लोकतन्त्रै मन परेको छैन, गणतन्त्रै मन परेको छैन। किन गणतन्त्रप्रति उहाँमा अपनत्व भाव छैन। जसले बच्चा जन्माउँछ उसलाई बच्चाको माया हुन्छ, जसले गणतन्त्र जन्मायो उसलाई गणतन्त्रप्रतिको माया हुन्छ। त्यसो हुनाले उहाँ गणतन्त्र प्रेमी होइन, उहाँ सङ्घीयता प्रेमी होइन, उहाँ समावेशिता प्रेमी होइन। यसमा कुनै दुविधा छैन। डेमोक्रेटिक क्यारेक्टर भएको मान्छेले यस्तो गर्छ, केही हो व्यवस्था भनेपछि उहाँ आफ्ना विरोधीहरूलाई एक एक गरेर सिद्ध्याउन चाहने उहाँको प्रवृत्ति छ। त्यो अहिले सुरु भयो पार्टीभित्रबाट, तर अरू कोही जोगिनेवाला छैनन्। ख्याल गर्नुहोस्, जो हमसे टकराएगा चूर चूर हो जाएगा। यस्तो खालको मनोवृत्ति बोक्नु भएको छ केपी शर्मा ओलीजी होइन। पुष्पकमल दाहाल प्रचण्डसँग माधव नेपालको लगन गाँठो कहिलेसम्म? यी दुईटैको बीचको यो हबनबिङ कहिलेसम्म? प्रचण्डजी त केपी ओली भन्दा फार बेटर। किनभने म प्रधानमन्त्री हुँदाखेरि मेरो टक्कर त्यो बेलामा प्रचण्डजीसँगै थियो, थाहा छैन? मेरो मात्रै होइन, हामी सबैको थियो टक्कर। यदि सबैले साथ नदिनु भएको भए के पार लाउन सकिन्थ्यो? म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु, जुन पार्टीले मलाई साथ दिनुभयो, जुन मन्त्रीहरूले मलाई साथ दिनुभयो। उहाँले आफू खुसी काम गरेर, जनताका समस्यालाई व्यवस्था गरेर, देशमा बेहाली ल्याएर अनि भ्रष्टाचारलाई मौलाउने काममा भूमिका खेलेर अनि सबै खालका लोकतन्त्रका मूल्य र मान्यतालाई कुल्चिएर चल्ने कुरालाई पार्टीभित्रबाट विरोध भएकै हो। उहाँको अराजक निरङ्कुश कार्यशैलीको विरोध गरिएकै हो, तर पार्टीभित्र गरिएको हो, सुधार्नका लागि गरिएको हो, सचिन हुन्छ कि भनेर गरिएको हो। तर उहाँ सचिने खालको मान्छे होइन। उहाँले संस्कार, राम्रो संस्कार निर्वाह गर्नुभयो। म धेरै चर्को शब्द प्रयोग गर्न चाहँदैन, विचार गरिकन बोल्न चाहन्छु। अहिले उहाँ जस्तैको तहमा म उत्रिहालौँ भनेर। सरकारले संसद विघटन गरेपछि नेपाली कांग्रेसभित्र सरकारको विरुद्धमा सडकमा जाने वा चुनावको तयारी गर्ने भन्ने विषयमा एकमत हुन सकेको थिएन। पार्टीभित्र वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले संसद विघटन विरुद्ध सडक सङ्घर्षमा जानुपर्ने धारणा सार्वजनिक गरेको भए पनि कांग्रेस सभापति शेरबहादुर देउवाले भने संसद विघटनको विषय सर्वोच्चमा विचाराधीन भएकाले मुद्दा प्रभावित हुने गरी सडकमा जान नहुने अडान राख्दै आएका थिए। तर अन्तिममा कांग्रेस केन्द्रीय समितिको बैठकले सरकारले असंवैधानिक रूपमा संसद विघटन गरेको भन्दै सडक आन्दोलनका कार्यक्रम घोषणा गरिसकेको छ। जुन आन्दोलनको घोषणा कांग्रेस केन्द्रीय समिति बैठकमा सर्वसम्मत रूपमा निर्णय गरेर भएको हो। तर पनि अहिले पनि कांग्रेसभित्र संसद विघटन विरुद्ध सडकमा नगएर चुनावको तयारीमा लाग्नुपर्छ भन्नेहरूको बलियो मत भने रहेको छ। तर पनि कांग्रेसले आगामी 25 गते सरकार विरुद्ध देशव्यापी रूपमा प्रदर्शन गर्ने निर्णय गरिसकेको छ। नेपाली कांग्रेसले यसअघि एक चरण विरोध प्रदर्शन गरेको थियो। गत आइतबार बसेको कांग्रेस केन्द्रीय समितिको बैठकले दोस्रो चरणको आन्दोलनको घोषणा गर्दै आगामी 25 गते देशव्यापी प्रदर्शन गर्ने निर्णय गरेको छ।
कांग्रेसले पुस 25 गते 330 प्रदेश सभा क्षेत्रमा प्रदर्शन गर्ने निर्णय गरेको छ। त्यस्तै माघ 3 गते 753 वटा स्थानीय तहमा प्रदर्शन गर्ने निर्णय कांग्रेसले गरेको छ। कांग्रेसले आगामी माघ 8 गते सबै वडामा विरोध सभा समेत गर्नेछ। के हो कांग्रेसको खास लाइन? अबको क्रममा यो भनाइ हेरौं। आफ्नो हितलाई सोच्ने होइन, देशको हितलाई सोच्ने हो, लोकतन्त्रको हितलाई सोच्ने हो, यो राष्ट्रका जनताको हितलाई सोच्ने हो। आज नेपालका जनतामाथि धोखाधडी भएको छ, मतदातामाथि विश्वासघात भएको छ, नेपालको लोकतन्त्रमाथि ठुला प्रहार भएको छ र नेपालको संसदलाई, नेपालको संविधानलाई रक्षामा मिल्गाउने धृष्टता, दुष्प्रयास यो भएको छ। यसको अब हामीले डटेर विरोध गर्नुपर्छ। अब डटेर विरोध गर्नुपर्छ भन्ने कुरामा धन्यवाद आयो, पार्टी सर्वसम्मत भयो। तर विरोध त गर्नुपर्छ, कस्तो विरोध भन्ने कुरा अलिकति आएपछि मैले भने यो मोही माग्ने ढुङ्रो लगाउने कुरा छैन। संसद विघटन, प्रतिनिधि सभा विघटन असंवैधानिक हो, अलोकतान्त्रिक हो भनेपछि असंवैधानिक काम, अलोकतान्त्रिक काम सचिलो पर्छ। अब राष्ट्रपतिका अलिअलि ठाउँ थियो, उहाँले त आँखा चिम्लेर लगाइदिनु भयो। तर कमसेकम एउटा आशाको केन्द्र सर्वोच्च अदालत छ। सर्वोच्च अदालतसँग हामीले सिधा भन्नुपर्छ, यो प्रतिनिधि सभा कुनै पनि आधार, वैधानिक आधार, कानुनी आधार, संवैधानिक आधार बिना नै त्यसै जबरजस्ती प्रधानमन्त्री र राष्ट्रपतिले विघटन भयो भनिदिनु भएको छ। अब सम्मानित सर्वोच्च अदालतका न्यायमूर्तिहरूले संविधानको अक्षर, संविधानको भावना र यो संविधान बनाउँदाखेरिका संविधान सभाको त्यहाँको छलफल, त्यहाँको मनसा, कसरी यो संविधान बन्यो, कसरी यो संविधानमा यो धारा राखियो, त्यसलाई हेरेर यसैको आधारमा व्याख्या गरिनुपर्छ। यसैको आधारमा हामी भन्छौँ यो चाहिँ विघटन, यो प्रतिनिधि सभा पुनर्स्थापन हुनुपर्छ। यो प्रतिनिधि सभा पुनर्स्थापन हुनुपर्छ र यसमा हामीले मोही माग्ने, ढुङ्रो लगाउने गर्नु छैन भनेर मैले आफ्नै केन्द्रीय समितिमा पनि भनेको छु र हाम्रो पार्टी पनि अब यसमा लगभग एकमत भइरहेको छ। कुनै अवस्थामा प्रतिनिधि सभा विघटन गर्ने यो संविधानले कल्पना गरेको छैन। किनभने हामीले बारम्बार प्रतिनिधि सभा विघटन गर्ने, प्रधानमन्त्रीका विशेष अधिकार के संसदीय प्रणालीका यो चाहिँ कमजोरीलाई हाम्रो संविधानमा हामी राख्दैनौँ भनेर यो कमजोरीबाट यसलाई माथि, यसलाई चाहिँ जो गरेर सुगाएर यो संविधान बनेको छ। यो संविधान बनाउँदाखेरिका हामी सबै यही छौँ। अदालतमा गएर बहस गर्नुपर्छ भने पनि हामी तयार छौँ। अदालत यहाँ चाहिँ हाम्रा न्यायमूर्तिहरूका सामनेमा गएर कुन आश्रयले हामीले यो संविधानको यस्तो धारा राखेको भनेर हामी आफै पनि त्यहाँ गएर भन्न तयार छौँ। तर मलाई पनि यही मञ्चबाट पनि बुझ्नुहोस् उहाँहरूको काममा भनेर पनि म अपेक्षा गर्छु कि यो संविधानमा प्रधानमन्त्रीलाई कुनै विशेषाधिकार छैन। अहिले यहाँ विशेषाधिकारको कुरा गरेका छन्, कुनै विशेषाधिकार छैन। यो विशेषाधिकार भन्ने कुरा त वास्तवमा हामी यत्रो लडाइँ, लोकतन्त्रको लडाइँ लड्दा हामी चाहिँ वास्तवमा चेतिसकेको हुनाले यो कसैमाथि पनि यो विशेषाधिकार भन्ने कुरा यो राख्ने कुरै छैन।
सरकारले संसद विघटन गरेपछि त्यसको पक्ष र विपक्षमा आवाजहरू आइरहेका छन्। खास गरी पक्षमा भन्दा बढी विपक्षमा धेरै आवाज रहेको समेत देखिन्छ। तर अहिले त्यो विषय सर्वोच्च अदालतमा विचाराधीन रहेका कारण अदालतको फैसला अन्तिम हुने अवस्थामा छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई भइरहेको मुद्दामा सर्वोच्चले नेपाल बार र सर्वोच्च बारसँग समेत एमिकस क्युरी मागेको छ। तर अदालतको अन्तिम फैसला आउन भने केही समय लाग्ने समेत देखिन्छ। अदालतले मुद्दाको सुनवाई गरेपछि त्यसको पक्ष विपक्षमा बहस हुने र अन्तिम फैसला हुँदासम्म केही समय लाग्ने अवस्था छ। सरकारले भने आगामी वैशाखमा चुनाव हुन्छ भनेर दाबी गरिरहेको छ। तर चुनावका लागि कम्तीमा पनि 3 महिना समय लाग्ने अहिलेको अवस्थामा वैशाखमा चुनाव हुनेमा भने आशंका कायमै छ। त्यस्तै आशंका नेकपाको प्रचण्ड नेपाल समूहले समेत गरिरहेको छ। त्यो समूहका अध्यक्ष प्रचण्डले त चुनाव गर्ने सरकारले उद्देश्य नै नराखेको बताइसकेका छन्। चुनाव तोकिएको मितिमा हुने वा नहुने भन्ने विषय समेत सर्वोच्चको फैसलाले निष्कर्ष दिने कतिपयको तर्क छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।